नाति नातिनाहरू ध्यान दिएर पढेर नमस्ते नमस्ते मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो। यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा। यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ। यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078 केन्द्रीय तथ्याङ्क विभाग। You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल, जीवा a life to your style, wellness mall, a natural way to improve your health. नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 143 जनामा कोरोना संक्रमण पुष्टि। मुलुकको लोकतन्त्रलाई कमजोर बनाउन खोजेको आरोप। प्रधान न्यायाधीश विरुद्धको षड्यन्त्रलाई कुनै पनि हालतमा सफल हुन नदिने स्पष्ट। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप 143 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1980 पीसीआर परीक्षणका क्रममा 141 जना र 353 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,09,375 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,448 जनाको मृत्यु भएको छ। त्यस्तै थप 563 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,95,397 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 7,713 सक्रिय संक्रमित आइसोलेसन र 112 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले मुलुकको लोकतन्त्रलाई कमजोर बनाउन खोजेको आरोप लगाउनु भएको छ। एमाले कर्णाली प्रदेश सम्पर्क समितिले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा ओलीले सत्ता गठबन्धनले मुलुकका लागि नभएर सत्ता स्वार्थका लागि एकता गरेको भन्दै गठबन्धनले मुलुकको लोकतन्त्रलाई कमजोर बनाउन खोजेको आरोप लगाउनु भएको हो। ओलीले सेना र प्रहरी प्रयोग गर्न नसकिएपछि आफ्नो सरकारमाथि अदालत प्रयोग भएको टिप्पणी गर्नुभयो। अब पनि अनेक प्रतिगामी परमादेश आउन सक्ने भन्दै उहाँले एमालेले मुलुक र लोकतन्त्रलाई तलमाथि हुन नदिने बताउनु भयो। एमाले नभएको भए 17 साल दोहोरिने खतरा देखिएको उहाँले तर्क गर्नुभयो। उहाँले एमालेका लागि सरकार नभएर मुलुक पहिला प्राथमिकता भएको स्पष्ट पार्नुभयो। एमाले अध्यक्ष ओलीले बाबुराम भट्टराई भूमिगत हुँदा उनका छोराछोरी बेलायत पढ्न गएको भन्दै आम्दानी र भिसाका विषयमा प्रश्न उठाउनु भएको थियो। सरकारका दुईटा पाटो हुन्छ, एउटा यो राज्य सत्ताको पाटो, अर्को चाहिँ आइडियाको पाटो। यसभित्र आइडियाभित्र धर्म, संस्कृति, कानुन, नियम, संविधान आदि बनाएर त्यसमार्फत कन्ट्रोल गर्ने। त्यसमार्फत कन्ट्रोल गर्न सोझै कानुनको मात्रै हिसाबले पनि हुँदैन। सेना प्रहरीको हिसाबले, अदालतको हिसाबले मात्रै, हिरासतको हिसाबले मात्रै ठुलो समुदायलाई सधैँ कन्ट्रोल गरिरहन सकिँदैन। किनभने प्रतिक्रियावादी शासकहरूको सङ्ख्या सानो हुन्छ र आम श्रमजीवी जनता जो परिवर्तन चाहन्छन् तिनको सङ्ख्या ठुलो हुन्छ। हामी हुँदैनथ्यौँ भने, म साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी हुँदैनथ्यौँ भने, एमाले हुँदैनथ्यो भने 17 साल अस्ति नै आइसक्थ्यो, अस्ति नै आइसक्यो। तर यहाँ एमाले छ, त्यस कारण 17 साल आउन सक्दैन। 7 सालपछि 17 साल आइहाल्यो नि, आउँथ्यो यहाँ पनि।
संविधान भनेको एउटा पुस्तक हो, बलजफ्ती गर्यो भने च्यात्न कति बेर लाग्दैन। तर जनता सचेत छ भने सचेत जनताको मनोबल च्यात्न सकिँदैन, सचेत जनताको अठोट च्यात्न सकिँदैन। त्यसै कारण प्रतिक्रियावादी शक्तिहरू चुप लागेर बसेका छन्। यस्ता परमादेश, प्रतिगामी परमादेशहरू अनेक आउन सक्छन्, तर हामी सरकार छोड्न तयार छौँ, तर देशलाई तलमाथि हुन दिँदैनौँ। हाम्रो हामी सरकार छोड्न तयार छौँ, तर संविधान च्यात्न दिँदैनौँ। हामी सरकार छोड्न तयार छौँ, तर हामी लोकतन्त्र तलमाथि हुन दिँदैनौँ, लोकतन्त्र छोड्न तयार छैनौँ। हामीले 7 दशकभन्दा बढी समय सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र हो, बलिदान दिएर ल्याएको लोकतन्त्र हो, त्यसकारण हामी छोड्न सक्दैनौँ। नेकपा एमाले यो अठोटमा भएको हुनाले नै लोकतन्त्र जीवित छ। होइन भने यो अहिले 5 दलीय गठबन्धन भन्ने छ नि, बर्खा राधे राधे लगाएका हुन् कि राम राम लगाएका हुन् कि कृष्ण कृष्ण लगाएका हुन् कि यी सबै लोकतन्त्रका भक्षकहरू हुन्, बक्सीहरू हुन्। यिनीहरू लोकतन्त्रका मूल्य मान्यता होइन, यिनीहरूलाई सत्ता चाहिएको छ, स्वार्थ पुरा गर्नु छ, देश होइन। हाम्रा पुर्खाले ठुलो बलिदान दिएर देश निर्माण गरेका छन् र अगाडि बढाएका छन्। एकपल्ट दरबारमा कुरा हुँदा तत्कालीन राजा मेरा पुर्खाले आर्ज्याको मुलुक भने। मैले भने त्यो कुरा त गाउँघरतिर गएर सोझा सिधा जनतालाई भने हुन्छ सरकार, अब हामीहरूसँग त के कुरा गर्ने त्यसमा। मौसुमका पुर्खा पछाडि थिए, लडेन, बाँचे, इतिहास लेखे, फलानाले लड्यो फलानाले। हाम्रा पुर्खा अगाडि थिए, को मर्यो को कहाँ के भयो त्यो लास उठाउने पनि मान्छे भएन, हाम्रा पुर्खाको नाम पनि रहेन किन मरिहाले, अगाडिको पङ्क्तिमा थिए। ती लडेर मर्नेले चाहिँ जितेनन् होला र त्यो लडाइँ गरेनन् होला र हाम्रा पुर्खाले चाहिँ आर्ज्याको होइन ज्यान दिएर मरेर। हाम्रा पुर्खाले लडेर हो, मौसुमका पुर्खा त पछाडि थिए, त्यस कारण मौसुमका पुर्खा बाँचे। हाम्रा पुर्खा प्रचण्ड त बाँचे नि त, 17,000 मरे। बाबुराम त बाँचे, बाबुरामका छोराछोरी त बेलायत पढ्थे। हामी बेलायत जाने भिसा पाउँदैन थियौँ, बाबुरामका छोराछोरीले भिसा पाउँथे। कसरी होला, के जादु होला त्यसमा भन्नुहोस्। एउटा भूमिगत क्रान्तिकारी नेताका छोराछोरीको बाउको नाउँ त चाहिन्छ, बाउको नागरिकता चाहिन्छ, अनेक चिज चाहिन्छ, नागरिकता पाउन, पासपोर्ट पाउन, सबै चिज पाउन। यस्तो पासपोर्ट कुन पासपोर्टबाट जानुभएको थियो, कहाँ भिसा लागेको थियो, बाबुरामजी बताउनुहोस् त। तपाईँका छोराछोरीले बेलायतको शिक्षा जहाँ कमसेकम 2-4 लाख 5 लाख महिनाको खर्च हुन्छ, छोराछोरी कसरी पढाउनु भएको थियो, कहाँको आम्दानीले भूमिगत हिँड्दाखेरि। यतापट्टि नजाउँ, खालि मैले यसो सम्झाइदिएको नि साथीहरूलाई। उहाँहरू युरोप घुम्नुहुन्थ्यो, हामी त भिसा पाउँदैन थियौँ। यहाँ त पुलिसको रेकर्डले हामीलाई त पासपोर्टै दिँदैन थियो। मैले पासपोर्ट लिएको सांसद भएपछि, बहुदलीय व्यवस्था आएर सांसद भएपछि 48 सालमा मैले पासपोर्ट बनाएको पहिलोपल्ट। हामीहरूलाई पासपोर्ट दिँदैन, पुलिस रेकर्ड खराब। प्रचण्ड बाबुरामजीको पुलिस रेकर्ड खराब हुँदैन। उहाँले अहिले विभिन्न स्थानमा एमाले प्रवेश गर्नेको लहर चलेको भन्दै एमाले अब सशक्त भएर अघि बढ्ने दाबी गर्नुभयो। जनताको आयोग महाअभियानले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध षड्यन्त्र गरिएको भन्दै त्यो षड्यन्त्रलाई कुनै पनि हालतमा सफल हुन नदिने स्पष्ट पारेको छ। आइतबार काठमाडौँ पत्रकार सम्मेलनको आयोजना गर्दै महाअभियानले प्रधान न्यायाधीश जवरालाई महाअभियोग लगाउन सम्भव नदेखेपछि अहिले दबाव सिर्जना गरेर राजीनामा गर्न लगाएर हटाउने षड्यन्त्र भएको जनाएको छ। महाअभियान कार्य समितिकी अध्यक्ष तारा बरालले बेन्च बहिष्कार गर्ने न्यायाधीशहरूले राजीनामा दिनुपर्ने पनि माग गर्नुभयो। नेपालको न्यायिक इतिहासमा प्रधान न्यायाधीश जवराले जस्तो उल्लेखनीय काम अरू कसैले पनि गर्न नसकेको दाबी गर्नुभयो। अब यसरी अदालत
अदालतभित्र पसेर पार्टी कार्यालय बनाउने यी जो जति न्यायाधीशका जत्थाहरू छन्, यी बार एसोसिएसनका कर्मचारी पदाधिकारीहरू छन्, उनीहरूलाई हामीले यहाँबाट राजीनामाको माग गरेको छ। तिमी देऊ राजीनामा, तिमी जस्ता नालायक चाहिँ प्रधान सर्वोच्च अदालतभित्र बस्नु पर्दैन भनेर। अब हामी यिनीहरूले एक करोड हो उनीहरूको आन्दोलन अगाडि बढाइराखे, पछाडि हटेनन् भने हामी माइती घर मण्डलतिर र उताबाट सर्वोच्च अदालतमा उनीहरू बस्ने बाटो घेराउ गरेर के गर्नुपर्छ पुरस्कारको पनि व्यवस्था गरेका छौँ हामीले जनताको आयोग महाअभियानबाट। यी अदालतभित्र पसेर आन्दोलन गर्ने अधिवक्ताहरू र न्यायाधीशहरूलाई मोर्चो पनि बोकेर जाने हो, आम नागरिक सडकमा जम्मा हुने हो, भेटे जेले भेटिन्छ त्यसले हान्ने हो। हान्न सक्छौँ जनतालाई पुरस्कारको व्यवस्था गरिएको छ हामीले। न्यायालय हाम्रो यिनको होइन, यिनको एउटा आफ्नो निजी घर जस्तो गरेर न्यायालय चलाइरहेका छन्। अहिले जनता कति पीडित छ, कति जनता आक्रोशित छ, कहाँबाट आएर बसेको छ, यहाँ बसेको छैन। जिल्ला जिल्लामा रोकिएका, फैसला गर्न रोकिएका, बहस गर्न रोकिएका बेन्चहरू कति छन्, तिनको पीडा यसले नदेख्ने। कहाँको विदेशी शक्तिले पैसा दिन्छ अरे, खर्च दिन्छ अरे, अनि मेरो पार्टीको न्यायाधीश राख्ने रे। अब के एमालेको पार्टीको न्यायाधीश राख्नु, प्रधान न्यायाधीश बनाउनु पर्ने उमेर जान लाग्यो। चोलेन्द्र शमशेरको पूर्ण कार्यकाल बस्यो भने त मेरो पार्टीको प्रधान न्यायाधीश हुने भएन। एमाले भित्रभित्र त्यसरी लागेको, बाहिर बोलेको छैन। ओलीहरूको पनि गोप्य संयन्त्र छ। शेरबहादुर देउवाको पार्टीको मान्छे राख्नुपर्ने रे, उसको उमेर जान लाग्यो, समय जान लाग्यो। चोलेन्द्र शमशेरले नछोडेमा मेरो पार्टी न्यायाधीश बन्दैन। शेरबहादुरको दाउ त्यो छ, प्रचण्डको दाउ अर्को छ, दीपक राजकारतिरको भनेपछि यस्तो खिच्चातानीमा देश फस्न दिनु हुँदैन। अब जनताको रोल जनताले निभाउनुपर्छ। को मास्नुपर्छ, कसलाई मान्नुपर्छ भन्ने कुरा जनताले बुझ्नुपर्छ भन्ने सन्देश दिनका लागि आम नागरिक एकजुट भइदिनु होला। 77 जिल्लाका कति 91 कि 90वटा बार एकाइहरू छन् भनेको छ। ती बार एकाइले के भनेर आन्दोलन गर्दा रहेछन् हामी पनि हेर्छौँ। अब कुन कुन पार्टीका छन्, के इस्यु ल्याउँदा रहेछन्, प्रमाण ल्याउनु नपर्ने, विधि हुँदैन है। प्रधान न्यायाधीशले कुर्सी छोड्नुपर्ने पनि विधि होला नि त, राख्ने पनि विधि होला नि त, अर्कोलाई राख्ने मनपरी गर्ने विधिभन्दा बाहिर नगइदिनु होला प्रधान न्यायाधीशज्यूलाई। हाम्रो उहाँ कोही पनि होइन, चिनेको पनि छैन, देखेको पनि छैन, फोटो देखेको छ त्यति हो। हामीले उहाँले गरेका कामहरूको कदर गरेका हौँ, जनताले सम्मान गरेका हौँ। त्यसैले हामी यहाँबाट उहाँलाई के आह्वान गर्न चाहन्छौँ भने अन्तिम अवस्था आएसम्म पनि विधिको शासनमा बस्दिनु होला। विधिभित्र रहेर चाहिँ कुर्सी छोड्ने दिन आफै आउँछ। उनीहरूले यी गद्दारहरूले भन्दैमा राजीनामा दिनु भनेको म गलत छु भनेर एउटा देखाउने हो, एक्लै नठान्नु होला। उहाँले अब न्यायालय अवरुद्ध गर्ने र जनतालाई न्याय पाउनबाट वञ्चित गर्नेलाई जहाँ भेटायो त्यही कालो मोसो दल्ने पनि चेतावनी दिनुभयो। नाति नातिनाहरू ध्यान दिएर पढेर। नमस्ते नमस्ते, मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ। यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। तराई लगायत मिथिला क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरु भएको छ। दीपावली सकिएसँगै तराई मधेसवासी छठ पूजाका सामग्री किनमेल गर्न व्यस्त देखिएका छन्। छठ पूजाका लागि चाहिने सामग्री, हरिया तरकारी र फलफुल किन्नेका निकै भिड देखिएको छ। छठ पूजामा छठी मातालाई अर्पण गरिने प्रसादमा स्याउ, केरा, सुन्तला, पानी भएको नरिवल, उखु, हरियो बोडी, पानी सिङ्गडा, मुला, अदुवाको बोट पर्छन्। अहिले छठ पर्व मनाउनेहरू पोखरीको डिल र नदी तटको सरसफाई गर्दै आफ्नो लागि पूजा स्थल सुरक्षित बनाउन थालेका छन्। छठ पूजाका लागि जनकपुरका व्रतालुहरू राति पूजा गर्ने ठाउँमा नै बस्छन् भने ग्रामीण क्षेत्रमा धेरै जस्तो व्रतालु बेलुका घर फर्किन्छन् र भोलिपल्ट बिहानै घाटमा गएर उदाउँदो सूर्यलाई अर्घ्य दिन्छन्। छठ बनाउँदा चर्म रोग निको हुने, आर्थिक समृद्धि तथा सुख शान्ति प्राप्त हुने जनविश्वास छ। सरकारले सार्वजनिक बिदा दिएका कारण आइतबार सरकारी तथा सार्वजनिक कार्यालयका साथै वित्तीय संस्थाहरू बन्द रहेका छन्। नेपालीहरूको महान चाड तिहारको अन्तिम दिन शनिबार मनाएपछि सरकारले आइतबार
पनि सार्वजनिक बिदा दिएको हो। यस अगाडिको वर्षमा भाइटिकाको भोलिपल्ट किजा पूजाको अवसरमा सार्वजनिक बिदा दिने गरिएको थियो। यस वर्षको तिथिका आधारमा नेवार समुदायले पनि शनिबार नै किजा पूजा गरेका थिए। सरकारको सूचनामा सार्वजनिक बिदाका कारण भने। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 143 जनामा कोरोना संक्रमण पुष्टि। मुलुकको लोकतन्त्रलाई कमजोर बनाउन खोजेको आरोप। प्रधान न्यायाधीश विरुद्धको षड्यन्त्रलाई कुनै पनि हालतमा सफल हुन नदिने स्पष्ट। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा एड लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नाति नातिनाहरू ध्यान दिएर पढेर। नमस्ते नमस्ते, मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा। यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ। यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078 केन्द्रीय तथ्याङ्क विभाग।